बिनाले चाहिँ प्रवेशको मोबाइल यतिकै चेक गर्दाखेरि त्यो केटीसँग पहिला बोले रहेछ, थाहा थिएन। अनि उसले नबोल भनेर रहेछ बिनाले चाहिँ। अनि नबोल भनेपछि नि किन बोलेको हो त भनेर बिनाले प्रवेशलाई भने। अनि त्यसपछि अनि मैले त्यसलाई सम्झाउनलाई हो भनेर भनेको थियो। अनि तैँले नबोल भनेपछि नि किन बोलिस् त, बोलेको भए मलाई भन्नु पर्थ्यो, म योसँग बोलेँ भनेर भन्यो। अनि प्रवेशले अब हिजो बोलेको म भन्छु भनेको थिएँ, अब आज आइहाल्यो नि भनेर भन्यो। अनि उसलाई चाहिँ शङ्का लागेको रहेछ एकदम, उसँग अफेयर छ कि भनेर ऊ रिसाएर हिँडेपछि अनि सरी कन्ट्रोल गर्नुहोस् त। भनेपछि त्यहाँबाट निस्किँदाखेरि नै के अरे बिनाजी चाहिँ रिसाएर निस्किनु भएको थियो होइन? हजुर। त्यो बेला एक्लै हिँडेको भए सायद बरु घरै आइपुग्नु हुन्थ्यो होला नि त होइन? यसो अहिले सोच्दाखेरि चाहिँ घर पनि ऊ दुईजना आएको घर आएर अनि बिनाले आधा घन्टामा आइहाल्छु भनेर निस्केको घरबाट। खानासाना खाएर अनि भाँडा मात्रै थिएँ म। अनि हेमाले अनि मलाई मेसेज गरेर अनि भने कसरी रिसाएर किन बोलिस् भनेर तँ रिसाएर ऊ हिँड्न थाली। उसले रोक भनिरहेको थियो, ऊ सुइसी अगाडि आयो, उसले स्कुटर लिएर अनि ऊ पछि आयो। बिना चाहिँ अनि सिधै अघि हिँडिरहेको थियो। यो बहिनी त खै जिम त होली जस्तै लाग्दैन क्या। अहिले मोबाइल पत्ता लगाइसक्यो, सबै पत्ता लाग्छ भने म विश्वस्त छु। त्यो बेलुका म आफै हार्ट एट्याक हुन्छु जस्तो भयो क्या। यो सबै कुरा सोधेँ, दिदीबाट आएपछि रुन मन लाग्छ। दिदी रोएपछि एकदम मेरो छोरीको पीडा र यहाँको एउटै त हो नि। अनि गएर त सबै कुरा हेर्दै जान्छु। अनि मबाट त्यो देखाउँछ नि अहिले पनि घटिरहेको घटनाहरू सबै हेर्दै गएपछि म आफै कस्तो भएछु कि म नै अर्कै भएछ क्या। अनि बेलुका त यो मुटु ढुकढुक भइरह्यो मेरो त है, सकेन के। अनि सास फेर्न गाह्रो भयो। अनि मैले भने नानी मलाई सास फेर्न गाह्रो भयो भने पानी ल्याएर दिएँ गरी एक कमरा। यो चितवनमा मात्र यति धेरै घटनाहरू क्राइमहरू बढिरहेको छ क्या एकपछि अर्को। यसमा किन यो नियम कानुनले राम्रोसँग कारबाही गर्न नसकेको अथवा केही कमी कमजोरी भएर किन मेयर साहब यो भयो? दर्शकबिन हामीसँग अहिले बिनाको साथीहरू हुनुहुन्छ दुईजना। हजुरको शुभ नाम? कृपा कण्डेल। हजुरको? विष्णु विश्वकर्मा। ओके। बिनालाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँहरू? हामी 11देखि चिन्नुहुन्छ, सँगै पढ्ने? हजुर। क्लासमेट एउटै बेन्चमा चाहिँ फर्स्ट इयरदेखि हो। हजुर। 11देखि चाहिँ चिनेको। 11देखि चिनेको, जस नजिकबाट चिन्नुहुन्छ? नजिकबाट। तपाईँहरू सँगै बस्ने खाने हिँड्ने अब होइन? नजिकै हो। उहाँले त्यस्तो केही कुराहरू सेयर गर्नुहुन्थ्यो तपाईँसँग? यस्तो रिलेसनमा भएको चाहिँ सेयर गर्नुहुन्थ्यो, अरू चाहिँ यस्तो उसहरू त थाहा थिएन। के भन्नुहुन्थ्यो रिलेसनमा भएको कुरा चाहिँ? के कति सेयर गर्नुहुन्थ्यो? अब म यसित बोल्छु, यस्तरी बोल्छु। अब ऊ चाहिँ विदेश गएको थियो होइन, अनि गएको रहेछ। बिचमा चाहिँ उता गएपछि थाहा पाएको उसले पनि, अनि गएको भन्थ्यो। त्यति नै हो। यो घटना घट्नुभन्दा अगाडि तपाईँहरूसँग केही सम्पर्क भएको थियो? दिउँसो चाहिँ उनीहरूसित भेटेको रहेछ, यही घटनाको घटेकै दिन। हजुर। अरू त केही पनि भएको थिएन। के हो तपाईँसँग भेट्दाखेरि चाहिँ के कुराहरू भएको थियो? ऊ चाहिँ बिना चाहिँ हेमालाई भेट्न भनेर आएको थियो। अनि मेरो घर पसेको थियो। अनि मेरो घरबाट अनि हामी 3जना भएर हेमासँग गएको। को 3जना? उसको बोयफ्रेन्ड प्रवेश कँडेल अनि बिना, अनि त्यस पछाडि तपाईँ होइन? हजुर। अनि कति बजेको थियो त्यति बेला दिउँसोको लगभग? 4 बजे थियो होला। 4 बजे। जस यहाँबाट निस्किने बित्तिकै तपाईँ कहाँ पुग्नु भएको छ क्यारे? त्यसो भयो हो? हजुर। अनि त्यसपछि अनि हामी फेरि अनि उसले काम गर्छ गार्मेन्टमा। अनि गार्मेन्टमा गएपछि एकैछिन गफ गरेपछि उसको चाहिँ उता सामान देखाउन पर्ने भएर ऊ चाहिँ गयो। अनि हामी कुरेर बसेको थियौँ। अनि उसले बिनाले चाहिँ प्रवेशको मोबाइल यतिकै चेक गर्दाखेरि त्यो केटीसँग पहिला बोले रहेछ, थाहा थिएन। अनि उसले नबोल भनेर रहेछ बिनाले चाहिँ। अनि नबोल भनेपछि नि किन बोलेको हो त भनेर बिनाले प्रवेशलाई भने। अनि त्यसपछि अनि मैले त्यसलाई सम्झाउनलाई हो भनेर भनेको थियो। अनि तैँले नबोल भनेपछि नि किन बोलिस् त, बोलेको भए मलाई भन्नु पर्थ्यो, म योसँग बोलेँ भनेर भन्यो। अनि प्रवेशले अब हिजो बोलेको म भन्छु भनेको थियो, अब आज आइहाल्यो नि भनेर भन्यो। अनि उसलाई चाहिँ शङ्का लागेको रहेछ एकदम, उसँग अफेयर छ कि भनेर ऊ रिसाएर हिँडेपछि अनि मैले बिनालाई एक्लै जानलाई थियो। अब झगडा भएको बेलामा म दाइलाई पुऱ्याइदिन भनौँ कि उसँगै जा, एक्लै किन हिँड्छस् भनेर भनेको। अनि ल त म जान्छु भनेर उसँग स्कुटीमा बसेँ। अनि बसेपछि अनि उसले ल म उसलाई घर पुऱ्याइदिन्छु, म चाहिँ घर जान्छु भनेर उनीहरू निस्के। अनि मैले एकछिन पछि फेरि कल गरेँ, अब झगडा गरेर निस्केका अनि घर पुग्न क्यारिस भनेर फोन गरेको। अनि फोन गरेपछि म घर पुगेँ भने अनि 81 बेलुका
खानासाना खाएर अनि भाँडा मात्रै थिएँ म अनि हेमाले अनि मलाई मेसेज गरेर अनि भने मलाई थाहा भएको थियो त्यति नै हो। त्यसपछि अरू चाहिँ प्लिज आफूलाई कन्ट्रोल गर्नुहोस् त। साथी अनि सरी प्लिज कन्ट्रोल गर्नुहोस् त। भनेपछि त्यहाँबाट निस्किँदाखेरि नै के अरे बिनाजी चाहिँ रिसाएर निस्किनु भएको थियो होइन? हजुर त्यो बेला एक्लै हिँडेको भए सायद बरु घरै आइपुग्नु हुन्थ्यो होला नि त होइन? यसो अहिले सोच्दाखेरि चाहिँ घर पनि ऊ दुईजना आएको घर आएर अनि बिनाले आधा घन्टामा आइहाल्छु भनेर निस्केको घरबाट। त्यहाँबाट आएपछि चाहिँ घरबाट निस्केको, तपाईँकोबाट आइसकिसकेपछि चाहिँ घरबाट निस्किया हो यहाँबाट? हजुर। ए ओके, घरबाट निस्किनुभन्दा अगाडि चाहिँ तपाईँकोमा त्यस्तो कुरा भएको थियो? हजुर। अनि आधा घन्टामा आइहाल्छु भनेर यहाँबाट निस्केको रहेछ। अनि बेलुका मलाई हेमाले फोन गरेर भन्यो, उसलाई चाहिँ परवेशले भने रहेछ तिम्रो घरतिर आहा र भनेर सोधे रहेछ। अनि कति बजेतिर बेलुका? बेलुका टाइम एक्ज्याक्ट याद गरिनँ, जे होस् हामी खानासाना खाएर म भाँडा माझेर बसेको थिएँ रातिको? हजुर। अनि त्यति नै हामीलाई थाहा भएको। त अब त्यो केटा अरूसँग बोल्छ भन्ने हामीलाई पनि थाहा थिएन। अनि एकचोटि बिनाले गाली गरिसकेको रहेछ उसँग बोल्छ भनेर, पहिला नै थाहा पाएर पनि? हजुर, हल्का शङ्का गरेर नबोल भनेर। अनि त्यो पनि हामीलाई थाहा थिएन। अनि त्यतिबाटै कहाँ हरेक त्यो अरू चाहिँ हामीलाई खासै केही थाहा छैन। त्यो बिनाजी जस्तो रिसाउनु भयो नि, जस्तो अब आफ्नो बोयफ्रेन्ड अरूसँग बोलेको देख्दाखेरि त जसलाई पनि रिस उठ्छ होइन? त्यो ठाउँमा हामीले राखेर हेऱ्यौँ भने पनि हामीलाई पनि त्यही पीडा हुन्थ्यो होला सायद। उहाँले त्यो रियाक्सन गर्नु डिफ्रेन्ट कुरा भएन। उहाँ रिसाइसकेपछि उहाँको बोयफ्रेन्डले चाहिँ कस्तो ट्रिट गरिराख्नु भएको थियो त्यो बेला चाहिँ? मतलब उहाँलाई फकाउने अथवा केही एक्सक्युज फकाउने? ऊ एक्कासी रिसाएर किन बोलिस् भनेर त्यो रिसाएर ऊ हिँड्न थाली। उसले रोक भनिरहेको थियो। ऊ सुइसी अगाडि आयो, उसले स्कुटर लिएर अनि ऊ पछि आयो। बिना चाहिँ अनि सिधै अघि हिँडिरहेको थिएँ। अनि बिना एक्लै जान्छु भनिरहेको थिएँ। अनि मैले चाहिँ अनि एक्लै नजा, बरु उसँग जाऊ स्कुटीमा बसेर भनेर। अनि ऊ स्कुटीमा बसी अनि घर आइक्यो। अनि घर आएर एकछिनपछि मैले कल गरेँ। अनि म घर आइपुगेँ, म तँलाई एकछिनपछि फोन गर्छु भनेर भनेको थिएँ। तपाईँहरू सँगै हिँड्ने साथी होइन? अब एउटा त्यत्रो पढिसकेको मान्छे, अब हुन्छ नि अब आफ्नो खुट्टामा उभिएर केही गर्ने बेलाको मान्छे हुनसक्छ, उहाँहरूको बिहेको प्लान पनि थियो होला होइन? सो त्यो बेलाको मान्छे एकाएक यसरी गायब भइराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ के होला जस्तो लाग्छ? अब हामीलाई पनि थाहा छैन। अब हामी पनि हामी पनि गएको होइन। अब हामीले त अब प्रवेशले उसले जे भन्यो हामी चाहिँ त्यही भरमा त्यसरी नै खोजिरहौँ होइन? अब सरी, अब उसले भन्यो, अब उहाँ गयो। अब बिचमा उनीहरू आएका पनि हुन्थे, थोरै फर्केर गौरीगञ्जमा अब बाटोमा पनि देखेको थिएन र मान्छेहरूले अब त्यहाँ झगडा गर्दै आएको थिएन भनेर। अब 24 कोटीमै हामीलाई थाहा भएन कि कसरी हरायो भन्ने कुरा। अब त्यहाँको क्यामेरा पनि बिग्रेको रहेछ होइन? सिसी क्यामेरा पनि बिग्रेको? हजुर। अब त्यहीँनिर थाहा नभएपछि अब ऊ एक्लै हिँड्यो कि अब उस केटाले नै कतै अब उसले यस्तो मेरो राज थाहा पायो भनेर कतै अब उसलाई नै कतै राख्यो कि त्यो हामीलाई त्यही बिचमा कन्फ्युज भइरह्यो। केही क्लु नै पाइए छैन कि हामीले। अहिले अब विभिन्न स्थानमा होइन के अरे अब अपहरणपछि हत्या भइरहेको छ, कसैको रेपपछि हत्या भइरहेको छ। चितवनमै पनि यस्तो घटनाहरू कति धेरै घटिरहेको छ लकडाउनकै बेलामा पनि होइन? सो यो अहिलेको यो सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा के आउँछ कि साँच्चीकै हाम्रो साथी अहिलेसम्म सुरक्षितै होलान् जस्तो लाग्छ कि होइन, बा केही अपराधै भइसक्यो कि जस्तो लाग्छ कि के लाग्छ भन्नु त? अब त्यो भन्नै सके छैन। अब के भयो? अब घटना पनि त्यस्तो घटिरह होइन? सोच्न त जताततै सोच्न पुगेछ क्या। सायद केही घटना पो भयो कि होइन, कि केटैले कता राख्यो कि अब नहुने भन्ने पनि छैन। अस्ति भर्खर त्यस्तो सुजिताको सुन्यो, के हो अब तपाईँहरू दुःखी हुनुहुन्छ होइन? धेरै नै। हुन्छ, हस्, थ्याङ्क यू सो मच। तपाईँहरूको जानकारीको लागि धेरै धेरै धन्यवाद है। हस्, थ्याङ्क यू सो मच।
हुन्छ त तपाईँहरू छिमेकी हुनुहुन्छ होइन अब अहिले यस्तो दुःखद घटना घटिरहेको छ चितवनमै मात्रै हिजोअस्ति भर्खरै एउटा चेलीको अब निर्मम हत्या भयो अपहरण पछाडि होइन अब त्यो केस सेलाइसकेको छैन फेरि यताको केसहरू आइरहेको छ यो केस पनि त आएको धेरै भइसकेको छोरी हराएको पनि 10 दिन भइसकिसकेको छ होइन अहिलेसम्म फेरि फेला परेको छैन भन्ने खालको आइरहेको छ तपाईँहरू सबै गाउँलेहरू चिन्तित भएर उहाँहरूको लागि तपाईँहरूले चाहिँ एउटा ढाडस दिइराख्नु भएको छ अथवा आफूले सकेको सहयोग गरिराख्नु भएको छ यो घटनालाई कसरी लिनुहुन्छ अब हेर्नु न अब हामी पनि एकदम उसमा पऱ्यौँ कि अब नानी यहाँ त हामी देखिरहने आइरहने है आफ्नै छोरी जस्तो लाग्यो नि त नानी सज्जन थिए अहिले यसरी हराइ भनेपछि अब दिदी यसरी बुझ्दाखेरि यस्तो गर्नुभयो यसरी जानुभयो यसरी गयो भनेपछि तपाईँहरू नपठाउनु पर्ने थियो हामी त्यही त भन्छौँ तपाईँहरू गर्नु पर्ने थियो भने हामी त थाहा भएन अहिले थाहा भयो नि त हामी 81 अब पहिले त थाहा भएन हामीलाई 2-3 वर्ष भयो नि थाहा भएन नि त अन्त मैले त नानीलाई कान्छीलाई एउटा केटो मै ल्याउने हो भन्थेँ यहाँ आउँदा म त ग्यास लिएर आइरहन्थेँ नि त यो घर अनि अब त्यसो गरी यो नानी सबै सेयर गरी मलाई ग्यासको पैसा नि यो नानी नै झिकेर दिन्थेँ कि बाउले यो नानीलाई बुढापाका जस्तो विश्वास गरे सबै राखन धरन नानीलाई दिन्थेँ कि व्यवहार सम्हाली यस्तो केटी हो क्या यो केटी अहिले अन्तिममा गएर यस्तो भयो हामी आफै अचम्म परेमा हामी आफै आमा जस्तै निराश हामी भयौँ के अब के भन्ने हामीले केही बोल्नै सकेको छैन अब कहाँ जाने कहाँ खोज्ने सबै ठाउँमा छोडे समाचारहरू है अब कतैबाट थाहै आएन पत्ता लगाएन अनि अब त्यो नानी गएर आफैले आत्महत्या गरेकी होइन अनि कसैले मार्यो कि त्यस्तो अनुसन्धान त्यो केटाले फेरि त्यसरी गएर अब हामी त्यही लगाएर 24 कोटी ल्याउँछु भन्दा त्यो एटिएममा पैसा झिकेर किन गयो होइन त्यसै ल्याएर यहाँ बुझाउनु पर्ने थियो नि त फेरि झन् हामी त यहीँ मात्रै आएर बुझिराख्यौँ त्यो केटा थुने ठाउँ नि हामी गएनौँ कि गएन जानु पनि गएन यहाँ दिदीहरू जानुभयो अलि बाटाहरू दिदीहरू यता बोल्न सक्नेहरू जानुभयो नि त गएर बुझ्दाखेरि पनि त्यो केटाले चाहिँ त्यसले यसरी मार्यो यसरी लगेर अन्त उ गरे जस्तो छैन त्यसलाई हेर्दाखेरि बुझ्दाखेरि भन्नुभयो यहाँ लक्ष्मी भट्टराई दिदी हुनुहुन्छ क्या त्यो दिदीले अब महिलाको यताउता काम गर्ने ठुलै मान्छे हुनुहुन्छ उहाँले पनि त्यस्तो गर्नुभयो अब भनेपछि त्यही केटाले नै चाहिँ अपराधिक क्रियाकलाप गरेन कि भन्ने खालको बिहेभियरहरू हेरेर त्यस्तो झगडा पर्दै त्यो केटो त्यसरी है एटिएममा नछिर्या भयो नि हुन्थ्यो कि भन्ने हामीलाई त्यो हुन्थ्यो कि यहाँ ल्याइदिया भयो नि घरमा बाबा ल्याइदिनु जति खर्च लाग्यो नि गाडीमा हालिल्याऊ म यहीँ पैसा दिन्छु त्यो नानीलाई लिएर आइहाल्यो आउँछौँ बाबा लिएर आउँछौँ भन्दै एकछिन 10-15 मिनट केटीलाई गायब भयो केटी हराइ भनेपछि त अचम्म पर्ने कुरा भयो नि त बोल्दै गरेको छोरी अब यहाँ त हाम्रो छोरी चेली पनि कतिको सुरक्षित छन् भनेर हामी आफैले नै त्यो मूल्याङ्कन गर्न नसकिने अवस्था आइसकिसक्यो होइन भन्नु त बोल्दै गरेको छोरी चेली 10-15 मिनटमै हराउँछन् अनि त्यो केटाले फेरि त्यही दिनमा त्यो यस्तो त्यसको म्यासेज त्यही दिनमा आउने त्यही दिन त्यो भाडा लानु पर्ने होइन त्यो आफै स्कुटर ल्याएर त्यही यहाँ आउनु पर्ने हामी त आमाको र बुवाको कुराबाट बुझ्यो हो नि त हामी सबै कुरा बुझ्यो नि छैन अनि त्यसपछि यसरी स्कुटर ल्याएर त्यही दिन आइपुग्यो त्यही दिन फेरि लानु पर्ने त्यो केटी भाडा यो नानी फेरि जान्छु भनेर नगइदिया भए नि हुन्थ्यो होइन अनि त्यो केटीले फेरि हो भनेर भनिदिए म यस्तो छ यो केटीसित यस्तो थियो पहिलेदेखिबाट म यसैसित बिहा गर्छु भने त्यहाँ ढली नि त अब मलाई माया गरेको केटो यो हो आखिर यो अन्त पनि रहेछ भन्ने भयो क्या त्यसलाई त त्यो त अब विश्वासघात भएपछि मान्छेलाई त्यो त्यसैले मन मोडेर त्यही केटी नै अब त्यसकै बुद्धि बिगाएर उसैले त्यो गल्ती गरेकी होइन त्यो पनि हुनसक्छ केटाको हातमा परेर कतै लगेर त्यति छिटो त्यति छोटो समयमा त्यसरी हराएपछि त होइन त्यो त शङ्काको कुरा भयो कस्तो त्यही त नि त्यति टिपेर लगेर कतै लगेर है लगेर लुकाएर राख्न पर्ने अवस्था जस्तो भयो क्या त समय के त्यति छिट्टै गयो क्या 10-15 मिनट 20 मिनटको समयमा हरायो नि त नानी त यहाँबाट दाइ खोज्दा जाँदै कतै पनि अब त्यो बजारमा त यस्तो अहिले लकडाउनको बेला त्यति भिड पनि हुन्न नि त बजार त शान्त हुन्छ त्यस्तो देखिने बेलामा पनि त्यो नानी हरायो भनेपछि हामी त अब त्यतिखेर थाहा भएन पर्सिपल्ट मैले थाहा पाएँ त अझ हामी नानीले भने नानी हराएको थियो नि त्यहाँ उसमा मेरो नानीको साथी हो क्या यो नानी पनि सँगै पढ्ने हो कस्तो राम्रो फरसिलो बोल्ने त्यो बिना त मम्मी सरहरूसित कस्तो परेर बोल्ने सबै कुरा साथीभाइसित नि त्यस्तो बोल्दाखेरि त्यस्तो उ नगर्ने के राम्रो बोल्ने के केटी त्यस्तो त नहराउनु पर्ने बोलेरै यसले भन्नु पर्ने मलाई यस्तो पर्यो भनेर यो केटी घरै आउनु पर्ने हो यसरी अहिलेसम्म गायब भएर बसेपछि त यो कुन चाहिँको फन्दामा परे नै हुनसक्छ भने क्या नानीले कि त्यसरी हुनुपर्छ कि नानीले अब मनै मोडेर उसले अर्कै चेन्ज गरे है बुद्धि नै बिगारेर गयो कि त्यस्तो हुन्छ अब के गरी हामीले के भन्ने खोइ
हामीले तपाईँहरू एकदमै आमाको पीडामा आमा रोएर म त हिजो बेलुका म आफै हार्ट एट्याक हुन्छु जस्तो भयो क्या यो सबै कुरा सोधेँ दिदीबाट आएपछि रुन मन लाग्छ दिदी रोएपछि एकदम मेरो छोरीको पीडा र यहाँको एउटै त हो नि अनि गएर त सबै कुरा हेर्दै जान्छु अनि मोबाइलमा त्यो देखाउँछ नि अहिले पनि घटिरहेको घटनाहरू सबै हेर्दै गएपछि म आफै कस्तो भएछु कि म नै अर्कै भएछ क्या अनि बेलुका त यो मुटु ढुकढुक भइरह्यो मेरो त है सकेन के अनि सास फेर्न गाह्रो भयो अनि मैले भने नानी मलाई सास फेर्न गाह्रो भयो भने पानी ल्याएर दिएँ गरी एक कमरा पानी खाएँ अनि फेरि एकदम दौडी जस्तो अवस्था मुटु आयो क्या मलाई त्यो टेन्सन बढी भयो क्या त्यो सबै लिएँ अनि तपाईँले मम्मी सबै कुरा हेर्नु भयो मोबाइलमा अनि त्यो नानीको बिनाको नि तपाईँ सधैँ गएर हेर्नु भयो त्यही सम्झेर हो तपाईँ यस्तो घरमा चुप्ला सुत्नु भने निन्द्रे 2 बजीसम्म सुते खाने क्या म निन्द्रै आएन क्या मलाई त्यस्तो अवस्थामा मेरो नानीले यो के फरक थियो र म त सधैँ आइरहने घर हो क्या यो त्यो नानीले आएर आन्टी मलाई चिया खानु मलाई शरबत पानी खानु भनेर दिएर खानु कि खानु भन्ने के जतिखेर नि त्यस्तो नानी हो म आइरहन्थेँ अहिले यस्तो अवस्था भयो अब कसो गरी सोच्नै नसक्ने अवस्था भयो कहाँ जाने हाम्रै मन पेट पोलेको क्या आमालाई कस्तो भयो होला भन्नु न अब सम्बन्धित निकायलाई खबर पनि गराएको छ तर पत्ता लागेको छैन अनि अझ मैले मिडियाहरूलाई पनि भनेदेखि राम्रो हुन्थ्यो पत्रकारलाई भनेदेखि उहाँहरूले खोजिदिनु हुन्थ्यो हामीले भन्दा त उहाँले धेरै जान्नुभयो भनेर अनि ठाउँमा पत्रकारहरू सबै हुनुहुन्छ ठाउँमा पुर्याइदिन पाए तै पनि कतै देखिन्छ कि कसैले इन्फर्मेसन दिनुहुन्छ अन्त मैले नानीहरू मोबाइल चलाउन तिमीहरूले म्यासेज गरेर छोड कतै यस्तो केटीहरू कतै भेट्यो कि भनेर सेयर गर कसैसित भनेर गरिरहेको छ मम्मी हामीले भन्छ अनि काठमाडौँ हिजो बेलुका एउटाले 2 घन्टा अगाडि हाले मेसेज छोडे भनेको थिएँ कि सीता श्रेष्ठ हो कि के भन्नेले अनि मैले नानी त्यो दिदीलाई एकचोटि फेरि तिमीहरूले मेसेज पठाउन कहाँनिर भेटियो समातेर त्यसलाई है एउटा मिडियामा राखेर उ गर्न लाउनु हो कि होइन त्यो नानी त्यो पनि गर्न लाउनु भनेर त्यो मेसेजै उहाँले हेर्नु भएन भने क्या नानीले हामी भेट्यो भनेर भनेको छ भेटियो भनेर अब त्यो बिना बहिनी नै भेटेको कि यही फोटो हामीले जुन हालेको फोटो यस्तै केटी मैले भेटेको छु भनेर सेयर गर्दाखेरि नानीको मेसेजै हेरे होइन भने अब बेलुकामा भयो अहिले दिउँसोमा हेर्छिन् कि सबैले गरिरहेको छ कि त्यो उसले भेटियो भने आछ मोबाइलमा पनि काठमाडौँमा भेटियो भनेर के अब त्यहीँ पुगेर कतै अब गाडी चढेर जानै सक्छन् यतिको पढेको केटीहरू त दिमला भाडा मसित छैन भनेर नै पुग्न सक्छन् नि त जे पनि हुनसक्छ जे नि हुनसक्छ कहाँको मान्छे कहाँ लगेर मारे हेर्नु त त्यो भइरहेछ यस्तो घटनाहरू त्यही सुनेर हामी त सबै चिन्तित छौँ क्या झन् आमा हजुर चाहिँ के भन्नुहुन्छ अब यो घटना यसरी दिनानुदिन बढिरहेको छ चितवनमै मात्रै पनि यो रिपिटली एकदमै बढिरहेको छ क्या होइन एउटा सिद्धिन नपाई अर्को सिद्धिन नपाई अब त हाम्रो छोरी चेलीहरू सुरक्षित छन् र भनेर हामीले आफैले क्वेसन गर्ने बेला भइसकिसकेको छ अब छ हाम्रो लागि नियम कानुन सम्बन्धित निकाय प्रशासन छ तर हामीले इन्फर्म गराएको अब उहाँहरूले इन्फर्म गराएको 10 दिन भइसक्यो भेटेको छैन अस्ति इन्फर्म गराउँदै मरेको अवस्थामा भेट्यो होइन सो यो घटनालाई कसरी लिनुहुन्छ हजुरले हाम्रो त यस्तै हो त हाम्रो यतिमा अहिलेसम्म यस्तो घटना घटेको थिएन अब सुरु भयो क्या अब सुरु भयो जस्तो लाग्न थाल्यो अब यो नानी त त्यस्तै ऊ पनि थिएन एकदम शान्त वातावरणकी नानी थिए खै हाम्रो त अलि टाढा पर्छ घर पनि टाढा सुनिन्थ्यो अहिले आफ्नै घर दैलो भयो आफ्नै घरमा भयो भनौँ न अब आफ्नै बहिनीहरू नै जान लाग्यो अब यसरी घट्न लाग्यो घटना अब खै हामीले त यो बहिनी त खै जिउँदो होली जस्तै लाग्दैन क्या यो घटनाहरू हेर्दाखेरि यो घटना यसो हेर्दै जाँदा त्यो बाबुलाई माया लाग्यो त्यसले केही गर्न सकेन त्यसले अरू मान्छे लाउन त सक्छ सक्दैन जे पनि हुनसक्छ भने कुरा हेर्नै नसक्नु भयो खोइ हामीलाई त आशै छैन क्या मलाई त आशै लाखाइन कति पनि लाखाइन क्या अब यस्तो अहिलेसम्म हाम्रो यतिमा यस्तो परेको पनि छैन भनेपछि कारण चाहिँ त्यही 2टा गर्लफ्रेन्डको कारणले गर्दा बिचमा केही घटना घट्यो कि जस्तो चाहिँ त्यही हो अब उतापट्टि नभए केही पनि हुन्थेन अब उतापट्टि त्यस्तो रहेछ हामीलाई थाहा भएन अब उसले अब तैँले अर्को लिएर बसी मलाई म किन बाँच्ने भनेर उसले नै ज्यान फाल्दियो कि उसले मान्छे लाग्यो त्यो चाहिँ अब भगवान् जानु है हामी जानिन्न जस तपाईँहरू सबैजना एकदमै दुखी मोडमा हुनुहुन्छ एकदम दुखी छौँ हामी त एकदमै दुखी छौँ अब अलि टाढा पर्छ हाम्रो घर अलि माथि नै पर्छ अनि जाम्न के कसो छ भनेर यसो आउन मन लाग्यो सधैँ देखिरहने नानीहरू सधैँ हिँड्ने नानीको साथी पनि हो त्यही त हजुरले गरिदिनु भयो राम्रो हामी भन्दा नि हजुरहरू माथि तमा हुनुहुन्छ हामी त कहाँ जान सक्छौँ र यसै गाउँघरतिर यसो खोज्ने हो कसैले कता छ कि भनेर त्यस्तै मान्छे केटी भेट्यो भने त्यहाँ गएर खबर गरेर सोध्ने हो अब खोजी है सबै ठाउँमा मान्छे पुगे है होइन अब कतै पत्ता लगाउन सके होइन
हुन्छ, अब हजुरहरूको हातमा छ। हुन्छ, अब हामी यो न्युज पक्कै पनि पब्लिक गर्छौँ र दर्शकहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले यो फोटो पनि साइडमा राख्नेछौँ। यो फोटोमा देखिएको व्यक्ति कहीँ कतै देख्नुभयो भनेदेखि प्लिज सम्पर्क गरिदिनु होला। हामीले नम्बरमा रातो अक्षता लगाएको फोटो एकदम क्लियर छ क्या, त्यही फोटो हालिदिनु पाएँ। मैले नानीलाई त्यही हालिदिएँ भनेको छु कि एउटा रातो अक्षता लगाएर चाहिँ नि त्यो दसैँको हो कि कसको हो त्यसको हो त्यो नै हालिदिएँ। अहिले फेसबुकमा देखिने अहिले लास्टमा लगाएको फोटो छ नि दिदी, हो चाहिँ त्यही राखिदियो जुन कपडा लगाएको त्यही भएर हाम्रो लागि होइन, ठिकै छ। यस्तै बेलामा हो नि त गर्ने भनेको होइन। कुन मिडिया हो? हामी गुड टिभीबाट हो। एकदम खुसी लाग्यो हजुर पर्सनल्ली यसरी आएर यो घटनामा हुन्छ नि यो घटनाको बारेमा जे जस्तो भए पनि यसरी बुझ्छु, म सहयोग गरिराखेको छु भनेर यो आइदिनु एकदमै ठुलो कुरा लाग्यो मलाई चाहिँ होइन। त्यही भएको भएर हजुरसँग मलाई अलिकति जोडिन मन लाग्यो। उहाँको आँसु हामीले देखिरहेको छौँ, उहाँलाई परेको पीडा होइन। प्लिज प्लिज हाम्रो तर्फबाट पनि खुल्ली हुन्छ त्यो के हो जस यो घटनामा जोसुकै दोषी भए पनि तपाईँहरूले चाहिँ यसलाई छोड्नुहुन्न होइन। यो होइन, यो वास्तवमा यो घटना मात्र होइन, मुलुकमा घटेका जति पनि घटनाहरू छन् यस्तो घटनामा दोषी जोसुकै होस् त छोड्नुहुन्न भन्ने मान्यता हो होइन। तर अहिलेसम्म हेर्नुहोस् न, अस्ति भर्खरै पनि त्यहाँ सुजिताको केस भयो होइन, भर्खरै त्यो सेलाइ पनि सकेको छैन अझै पनि। सो यो हुँदाहुँदै फेरि उहाँको छोरी हराएको पनि 10 दिन भइसकिसकेको छ, अहिलेसम्म चाहिँ भेटिएको छैन नि त मान्छे। यसले गर्दाखेरि भोलि त्यहाँ अर्को अपराधी तपाईँलाई मैले भन्नु खोजेको के भने निर्मला पन्तको आजसम्म जो अपराधी पत्ता लागेको छैन। म पनि एउटा तहको सरकार प्रमुख हो। यस अर्थले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार दायित्व बराबर हो। यस अर्थमा यस्ता जघन्य प्रकृति जुन घटनाहरू घट्छन् यसबाट उन्नति कसरी पाउनु न, राज्यले यसमा सक्दो प्रयत्नका साथ अगाडि बढ्नुपर्छ र त्यसको पत्ता लगाएर कारबाही धारा लानुपर्छ नि। यो चितवनमा मात्र यति धेरै घटनाहरू क्राइमहरू बढिरहेको छ कि एकपछि अर्को। यसमा किन यो नियम कानुनले राम्रोसँग कारबाही गर्न नसकेको अथवा काहीँ केही कमी कमजोरी भएर किन मेयर साहब यो भएको चाहिँ? यो नियम कानुनको कुराहरू दायरा हुँदा पनि कतिपय सन्दर्भमा वास्तव चेतनाको कमी कमजोरी पनि रह्यो। अनि यो जुन टिमएजको नानी बाबरको प्रक्रिया छ, यो टिमएजलाई राम्रोसँग परिवारदेखि सबै साथी सङ्गतिको बिचमा त्यसले बिहेभ राम्रोसँग गर्नु एउटा परिवारको पनि दायित्व र विशेष यस्ता प्रकृतिका घटनाहरू रोकथाम गर्ने दायित्व मलाई लाग्छ सामाजिक संस्था, तपाईँ जस्ता मिडियाकर्मीहरू, हामी जनप्रतिनिधि सबैको दायित्व पनि मनपर्छ गर्दछु। ठिक छ, अब जस्तो गल्तीको कुरा त आइहाल्यो होइन, टिनेजको कुरा जस्तो उहाँहरूले ट्रस्ट गर्नुभयो होला होइन, बिहाभन्दा अगाडि उहाँहरू रिलेसनमा भएको कुरा थाहा थियो। अब त्यो कुराहरू आफ्नो ठाउँमा भयो, त्यो गल्तीको कुराहरू भयो तपाईँले भने जस्तै होइन, त्यो कुरालाई सुधार्नुपर्छ। सबैजनाले यो भिडियो हेरेर अलिक सचेत पनि हुनुपर्छ, हामी कस्तो मान्छेलाई ट्रस्ट गर्दैछौँ भनेर पनि। तर जस्तो जुन घटना घटिसकेको हुन्छ नि, जस्तो अब सुजिताकै केसमा हेर्ने हो भनेदेखि त्यहाँ हिजो त्यत्रो धेरै हङ्गामा भयो, कुटाकुट भयो, हानाहान भयो, तर पनि दोषीलाई अहिलेसम्म पक्रिन सकेका छैन, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सकेका छैन। यसमा चाहिँ कमजोरी कसको छ? विशेष मलाई के लाग्छ भने आखिर त्यो उनी सुजिता बहिनीको केसमा पनि अहिले मोबाइल पत्ता लगाइसकेको छ। उनको सम्पर्कको आधारमा जाँदा यदि नेपालको पुलिस प्रशासन गहिरो तरिका लाग्न सक्षम हुन्छ भने मैले महसुस गरेको छु। तर मलाई त्यो लाग्छ त्यो बहिनीको घटनामा प्रकृतिमा पक्कै पनि पुलिस प्रशासन नजिकबाट जानेछ र अहिले मोबाइल पत्ता लगाइसके सबै पत्ता लाग्छ भने म विश्वस्त छु। र यसमा मलाई लाग्छ पुलिस प्रशासन सहितबाट लाग्नुपर्छ र मैले बुझेसम्म मैले जानेसम्म चाहिँ प्रशासन लागिरहेको मैले पाएको छु अहिलेसम्म। भनेपछि चाँडै दोषी चाहिँ पत्ता लाग्छ? दोषी पत्ता लाग्छ भन्ने विषयमा हामी विश्वस्त रहौँ र दोषी पत्ता लाग्नु दायित्व राज्यको हो, राज्यले दोषी पत्ता लगाएर छोड्नुपर्छ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद। ओके, पुलिस प्रशासनले खोजेको केही कुरो पनि नलुकाउनु त्यो आइसकेपछि जे त्यो एक्ज्याक्ट भएपछि भोलि खोजी गर्न सही हुन्छ। हामीले खोजेको जे हो त्यही, अरू कति नाच्नु पर्छ ल है, हुन्छ अहिले लाग्छ भने कति नाच्नु साथमा छौँ यही भन्नको लागि हो होइन। केही हुने यसलाई होइन, यसको चाहिँ प्रयास गर्नुपर्छ। हामीले चाहिँ घटेका घटनाहरूको विषयमा चाहिँ कसरी घटेको थियो भन्ने कुरा जानकारी पहिलादेखिको सबै कुरा थाहा भयो भने पनि खोज्ने निकायलाई नि सहज हुन्छ क्या। अनि त्यो केही आधार भयो भने सबैलाई सहज हुन्छ। ढाकछोप हुनु भएन, घर परिवारले छर छिमेकले पनि उसको प्रकृति कस्तो थियो भन्ने एउटा आधार चाहिन्छ खोज्नका लागि। ती आधारलाई चाहिँ मुख्य माध्यम बनाएर नै सरकारी निकायले पनि त्यसरी खोजी गर्नुपर्छ। हुन्छ, हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। बिनाले चाहिँ प्रवेशको मोबाइल यसरी यतिकै चेक गर्दाखेरि त्यो केटीसँग पहिला बोले रहेछ, थाहा थिएन। अनि उसले नबोल भनेर भनेरहेछ बिनाले चाहिँ। अनि नबोल भनेपछि नि किन बोलेको हो त भनेर बिनाले प्रवेशलाई भने। अनि त्यसपछि त्यसले अनि मैले त्यसलाई सम्झाउनलाई हो भनेर भनेको थियो। अनि तैँले नबोल भनेपछि नि किन बोलिस् त, बोलेको भए मलाई भन्न पर्थ्यो, म योसँग बोलेँ भनेर भन्यो। अनि प्रवेशले अब हिजो बोलेको म भन्छु भनेको थियो, अब आज आइहाल्यो नि भनेर भन्यो। अनि बिनालाई उसलाई चाहिँ शङ्का लागेको रहेछ एकदम उसँग अफेयर छ कि भनेर ऊ रिसाएर हिँडेपछि अनि सरी कन्ट्रोल गर्नुहोस् त।
भनेपछि त्यहाँबाट निस्किँदाखेरि नै के अरे बिनाजी चाहिँ रिसाएर निस्किनु भएको थियो होइन? हजुर त्यो बेला एक्लै हिँडेको भए सायद बरु घरै आइपुग्नु हुन्थ्यो होला नि त होइन? यसो अहिले सोच्दाखेरि चाहिँ घर पनि ऊ दुईजना आएको घर आएर अनि बिनाले आधा घन्टामा आइहाल्छु भनेर निस्केको घरबाट। खानासाना खाएर अनि भाँडा मात्रै थिएँ म अनि हेमाले अनि मलाई मेसेज गरेर अनि भने कसरी रिसाएर किन बोलिस् भनेर तँ रिसाएर ऊ हिँड्न थाली। उसले रोक भनिरहेको थियो, ऊ सुइसी अगाडि आयो, उसले स्कुटर लिएर अनि ऊ पछि आयो, बिना चाहिँ अनि सिधै अघि हिँडिरहेको। यो बहिनी त खै जिउँदो होली जस्तै लाग्दैन क्या। अहिले मोबाइल पत्ता लगाइसक्यो, सबै पत्ता लाग्छ भने म विश्वस्त छु। त्यो बेलुका म आफै हार्ट एट्याक हुन्छु जस्तो भयो क्या। यो सबै कुरा सोधेँ, दिदी भाटा आएपछि रुन मन लाग्छ। दिदी रोएपछि एकदम मेरो छोरीको पीडा र यहाँको एउटै त हो नि। अनि गएर त सबै कुरा हेर्दै जान्छु। अनि मोबाइलमा त्यो देखाउँछ नि अहिले पनि घटिरहेको घटनाहरू सबै हेर्दै गएपछि म आफै कस्तो भएछु कि म नै अर्कै भएछ क्या। अनि बेलुका त यो मुटु ढुकढुक भइरह्यो मेरो त है, सकेन के। अनि सास फेर्न गाह्रो भयो। अनि मैले भने नानी मलाई सास फेर्न गाह्रो भयो भने पानी ल्याएर दिएँ गरी एक कमरा। यो चितवनमा मात्र यति धेरै घटनाहरू क्राइमहरू बढिरहेको छ क्या एकपछि अर्को। यसमा किन यो नियम कानुनले राम्रोसँग कारबाही गर्न नसकेको अथवा केही कमी कमजोरी भएर किन मेयर साहब यो भएको थियो? दर्शकबिन हामीसँग अहिले बिनाको साथीहरू हुनुहुन्छ दुईजना। हजुरको शुभ नाम? कृपा कण्डेल। हजुरको? विष्णु विश्वकर्मा। ओके। बिनालाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँहरू? हामी 11देखि चिन्नुहुन्छ, सँगै पढ्ने? हजुर। क्लासमेट एउटै बेन्चमा चाहिँ फर्स्ट इयरदेखि हो। हजुर। 11देखि चाहिँ चिनेको। 11देखि चिनेको, जस नजिकबाट चिन्नुहुन्छ? नजिकबाट। तपाईँहरू सँगै बस्ने खाने हिँड्ने अब होइन? नजिकै हो। उहाँले त्यस्तो केही कुराहरू सेयर गर्नुहुन्थ्यो तपाईँसँग? यस्तो रिलेसनमा भएको चाहिँ सेयर गर्नुहुन्थ्यो, अरू चाहिँ यस्तो उसहरू त थाहा थिएन। के भन्नुहुन्थ्यो रिलेसनमा भएको कुरा चाहिँ? के कति सेयर गर्नुहुन्थ्यो? अब म यसित बोल्छु, यस्तरी बोल्छु। अब ऊ चाहिँ विदेश गएको थियो होइन, अनि गएको रहेछ। बिचमा चाहिँ उता गएपछि थाहा पाएको उसले पनि, अनि गएको भन्थ्यो। त्यति नै हो। यो घटना घट्नुभन्दा अगाडि तपाईँहरूसँग केही सम्पर्क भएको थियो? दिउँसो चाहिँ उनीहरूसित भेटेको रहेछ, यही घटनाको घटेकै दिन। हजुर। अरू त केही पनि भएको के हो तपाईँसँग भेट्दाखेरि चाहिँ के कुराहरू भएको थियो? ऊ चाहिँ बिना चाहिँ हेमालाई भेट्न भनेर आएको थियो। अनि मेरो घर पसेको थियो। अनि मेरो घरबाट अनि हामी 3जना भएर हेमासँग गएको। को 3जना? उसको बोयफ्रेन्ड प्रवेश कँडेल अनि बिना, अनि त्यस पछाडि तपाईँ होइन? हजुर। अनि कति बजेको थियो त्यति बेला दिउँसोको लगभग? 4 बजे थियो होला। 4 बजे। जस यहाँबाट निस्किने बित्तिकै तपाईँ कहाँ पुग्नु भएको छ क्यारे? त्यसो भयो हो? हजुर। अनि त्यसपछि उहाँ अनि हामी फेरि अनि उसले काम गर्छ गार्मेन्टमा। अनि गार्मेन्टमा गार्मेन्टमा गएपछि एकैछिन गफ गरेपछि उसको चाहिँ उता सामान देखाउन पर्ने भएर ऊ चाहिँ गयो। अनि हामी कुरेर बसेको थियौँ। अनि उसले बिनाले चाहिँ प्रवेशको मोबाइल यतिकै चेक गर्दाखेरि त्यो केटीसँग पहिला बोले रहेछ, थाहा थिएन। अनि उसले नबोल भनेर रहेछ बिनाले चाहिँ। अनि नबोल भनेपछि नि किन बोलेको हो त भनेर बिनाले प्रवेशलाई भने। अनि त्यसपछि त्यसले अनि मैले त्यसलाई सम्झाउनलाई हो भनेर भनेको थियो। अनि तैँले नबोल भनेपछि नि किन बोलिस् त, बोलेको भए मलाई भन्न पर्थ्यो, म योसँग बोलेँ भनेर भन्यो। अनि प्रवेशले अब हिजो बोलेको म भन्छु भनेको थियो, अब आज आइहाल्यो नि भनेर भन्यो। अनि उसलाई चाहिँ शङ्का लागेको रहेछ एकदम, उसँग अफेयर छ कि भनेर। ऊ रिसाएर हिँडेपछि अनि मैले बिनालाई एक्लै जानलाई थियो। अब झगडा भएको बेलामा म दाइलाई पुऱ्याइदिन भनौँ कि उसँगै जा, एक्लै किन हिँड्छस् भनेर भनेको। अनि ल त म जान्छु भनेर उसँग स्कुटीमा बसेँ। अनि बसेपछि अनि उसले ल म उसलाई घर पुऱ्याइदिन्छु, म चाहिँ घर जान्छु भनेर उनीहरू निस्के। अनि मैले एकछिन पछि फेरि कल गरेँ, अब झगडा गरेर निस्केका अनि घर पुग्न क्यारिस भनेर फोन गरेको। अनि फोन गरेपछि म घर पुगेँ भने अनि 81 बेलुका खानासाना खाएर अनि भाँडा मात्रै थिएँ म। अनि हेमाले अनि मलाई मेसेज गरेर अनि भने मलाई थाहा भएको थियो त्यति नै हो। त्यसपछि अरू चाहिँ प्लिज आफूलाई कन्ट्रोल गर्नुहोस् त। अनि सरी प्लिज कन्ट्रोल गर्नुहोस् त।
भनेपछि त्यहाँबाट निस्किँदाखेरि नै के अरे बिनाजी चाहिँ रिसाएर निस्किनु भएको थियो होइन? हजुर त्यो बेला एक्लै हिँडेको भए सायद बरु घरै आइपुग्नु हुन्थ्यो होला नि त होइन? यसो अहिले सोच्दाखेरि चाहिँ घर पनि ऊ दुईजना आएको घर आएर अनि बिनाले आधा घन्टामा आइहाल्छु भनेर निस्केको घरबाट। त्यहाँबाट आएपछि चाहिँ घरबाट निस्केको, तपाईँकोबाट आइसकिसकेपछि चाहिँ घरबाट निस्कियो हो यहाँबाट? हजुर। ए ओके, घरबाट निस्किनुभन्दा अगाडि चाहिँ तपाईँकोमा त्यस्तो कुरा भएको थियो? हजुर। अनि आधा घन्टामा आइहाल्छु भनेर यहाँबाट निस्केको रहेछ। अनि बेलुका मलाई हेमाले फोन गरेर भन्यो, उसलाई चाहिँ परवेशले भने रहेछ तिम्रो घरतिर आहा र भनेर सोधे रहेछ। अनि कति बजेतिर बेलुका? बेलुका टाइम एक्ज्याक्ट याद गरिनँ, जे होस् हामी खानासाना खाएर म भाँडा माझेर बसेको थिएँ रातिको? हजुर। अनि त्यति नै हामीलाई थाहा भएको। त अब त्यो केटा अरूसँग बोल्छ भन्ने हामीलाई पनि थाहा थिएन। अनि एकचोटि बिनाले गाली गरिसकेको रहेछ उसँग बोल्छ भनेर, पहिला नै थाहा पाएर पनि? हजुर, हल्का शङ्का गरेर नबोल भनेर। अनि त्यो पनि हामीलाई थाहा थिएन। अनि त्यतिबाटै कहाँ हराइ त्यो अरू चाहिँ हामीलाई खासै केही थाहा छैन। त्यो बिनाजी जस्तो रिसाउनु भयो नि, जस्तो अब आफ्नो बोयफ्रेन्ड अरूसँग बोलेको देख्दाखेरि त जसलाई पनि रिस उठ्छ होइन? त्यो ठाउँमा हामीले राखेर हेऱ्यौँ भने पनि हामीलाई पनि त्यही पीडा हुन्थ्यो होला सायद। उहाँले त्यो रियाक्सन गर्नु डिफ्रेन्ट कुरा भएन। उहाँ रिसाइसकेपछि उहाँको बोयफ्रेन्डले चाहिँ कस्तो ट्रिट गरिराख्नु भएको थियो त्यो बेला चाहिँ? मतलब उहाँलाई फकाउने अथवा के एक्सक्युज फकाउने? ऊ एक्कासी रिसाएर किन बोलिस् भनेर त्यो रिसाएर ऊ हिँड्न थाली। उसले रोक रोक भनिरहेको थियो। ऊ सुइसी अगाडि आयो, उसले स्कुटर लिएर अनि ऊ पछि पछि आयो। बिना चाहिँ अनि सिधै अघि अघि हिँडिरहेको थिएँ। अनि बिना एक्लै जान्छु भनिरहेको थिएँ। अनि मैले चाहिँ अनि एक्लै नजा, बरु उसँग जाऊ स्कुटीमा बसेर भनेर। अनि ऊ स्कुटीमा बस्यो अनि घर आइक्यो। अनि घर आएर एकछिनपछि मैले कल गरेँ। अनि म घर आइपुगेँ, म तँलाई एकछिनपछि फोन गर्छु भनेर भनेको थिएँ। तपाईँहरू सँगै हिँड्ने साथी होइन? अब एउटा त्यत्रो पढिसकेको मान्छे, अब हुन्छ नि अब आफ्नो खुट्टामा उभिएर केही गर्ने बेलाको मान्छे हुनसक्छ, उहाँहरूको बिहेको प्लान पनि थियो होला होइन? सो त्यो बेलाको मान्छे एकाएक यसरी गायब भइराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ के होला जस्तो लाग्छ? अब हामीलाई पनि थाहा छैन। अब हामी पनि उहाँ त हामी पनि गएको होइन। अब हामीले त अब प्रवेशले उसले जे भन्यो हामी चाहिँ त्यही भरमा त्यसरी नै खोजिरहौँ होइन? अब सरी, अब उसले भन्यो, अब उहाँ गयो। अब बिचमा उनीहरू आएका पनि हुन्थे थोरै फर्केर गौरीगञ्जमा। अब बाटोमा पनि देखेको थिएन र मान्छेहरूले अब त्यहाँ झगडा गर्दै आएको थिएन भनेर। अब 24 कोटीमै हामीलाई थाहा भएन कि कसरी हरायो भन्ने कुरा। अब त्यहाँको क्यामेरा पनि बिग्रेको रहेछ होइन? सिसी क्यामेरा पनि बिग्रेको? हजुर। अब त्यहीँनिर थाहा नभएपछि अब ऊ एक्लै हिँड्ने कि अब उस केटाले नै कतै अब उसले यस्तो मेरो राज थाहा पायो भनेर कतै अब उसलाई नै कतै राख्यो कि त्यो हामीलाई त्यही बिचमा कन्फ्युज भइरह। के क्लु नै पाए छैन कि हामीले। अहिले अब विभिन्न स्थानमा होइन के अरे अब अपहरणपछि हत्या भइरहेको छ, कसैको रेपपछि हत्या भइरहेको छ। चितवनमै पनि यस्तो घटनाहरू कति धेरै घटिरहेको छ लकडाउनकै बेलामा पनि होइन? सो यो अहिलेको यो सिनारियोलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको दिमागमा के आउँछ कि साँच्चीकै हाम्रो साथी अहिलेसम्म सुरक्षितै होलान् जस्तो लाग्छ कि होइन, बाँकी अपराधै भइसक्यो कि जस्तो लाग्छ कि के लाग्छ भन्नु त? अब त्यो भन्नै सके छैन। अब के भयो? अब घटना पनि त्यस्तो घटिरह होइन? सोच्न त जताततै सोच्न पुगे क्या। सायद केही घटना पो भयो कि होइन, कि केटैले कता राख्यो कि अब नहुने भन्ने पनि छैन। अस्ति भर्खर त्यस्तो सुजिताको सुन्यो, के हो अब तपाईँहरू दुःखी हुनुहुन्छ होइन? धेरै नै। हुन्छ, हस्, थ्याङ्क यू सो मच। तपाईँहरूको जानकारीको लागि धेरै धेरै धन्यवाद है। हस्, थ्याङ्क यू सो मच। हुन्छ, त तपाईँहरू छिमेकी हुनुहुन्छ होइन? अब अहिले यस्तो दुःखद घटना घटिरहेको छ चितवनमै मात्रै। जस्तै भर्खरै एउटा चेलीको अब निर्मम हत्या भयो अपहरण पछाडि होइन? अब त्यो केस सेलाइसकेको छैन, फेरि यताको केसहरू आइरहेको छ। यो केस पनि त आएको धेरै भइसकेको, छोरी हराएको पनि 10 दिन भइसकिसकेको छ होइन? अहिलेसम्म फेरि फेला परेको छैन भन्ने खालको आइरहेको छ। तपाईँहरू सबै गाउँलेहरू चिन्तित भएर उहाँहरूको लागि तपाईँहरूले चाहिँ एउटा ढाडस दिइराख्नु भएको छ अथवा आफूले सकेको सहयोग गरिराख्नु भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ? अब हेर्नु न, अब हामी पनि एकदम उसमा पऱ्यौँ कि अब नानी यहाँ त हामी देखिरहने आइरहने है, आफ्नै छोरी जस्तो लाग्यो नि त। नानी सज्जन थिए, आखिर यसरी हराइ भनेपछि अब दिदीहरूले बुझ्दा यस्तो गर्नुभयो, यसरी जानुभयो, यसरी गयो भनेपछि तपाईँहरू नपठाउनु पर्ने थियो। हामी त्यही त भन्छौँ, तपाईँहरू गर्नु पर्ने थियो भने हामी त थाहा भयो, अहिले थाहा भयो नि त।
हामी 81 अब पहिले त थाहा भएन हामीलाई 2-3 वर्ष भयो नि थाहा भएन नि त अन्त मैले त नानीलाई कान्छीलाई एउटा केटो मै ल्याउने हो भन्थेँ यहाँ आउँदा नि म त ग्यास लिएर आइरहन्थेँ नि त यो घर अनि अब त्यसो गरी यो नानी सबै सेयर गरी मलाई ग्यासको पैसा नि यो नानी नै झिकेर दिन्थेँ कि बाउले यो नानीलाई बुढापाका जस्तो विश्वास गरे सबै राखन धरन नानीलाई दिन्थेँ कि सबै व्यवहार सम्हाली यस्तो केटी हो क्या यो केटी अहिले अन्तिममा गएर यस्तो भयो हामी आफै अचम्म परेमा हामी आफै आमा जस्तै निराश हामी भयौँ के हजुर अब के भन्ने हामीले केही बोल्नै सकेको छैन अब कहाँ जाने कहाँ खोज्ने सबै अब सबै ठाउँमा छोडे संसारहरू है अब कतैबाट थाहै आएन पत्ता आएन अनि अब त्यो नानी गएर आफैले आत्महत्या गरेकी होइन अनि कसैले मार्यो कि त्यस्तो अनुसन्धान त्यो केटाले फेरि त्यसरी गएर अब हामी त्यही लगाएर 24 कोटी ल्याउँछु भन्दा त्यो एटिएममा पैसा झिकेर किन गयो होइन त्यसै ल्याएर यहाँ बुझाउनु पर्ने थियो नि त फेरि झन् हामी त यहीँ मात्रै आएर बुझिराख्यौँ त्यो केटा थुने ठाउँ नि हामी गएनौँ कि गएन जानु पनि गएन यहाँ दिदीहरू जानुभयो अलि बाटाहरू दिदीहरू यता बोल्न सक्नेहरू जानुभयो नि त गएर बुझ्दाखेरि पनि त्यो केटाले चाहिँ त्यसले यसरी मार्यो यसरी लगाएर अन्त उ गरे जस्तो छैन त्यसलाई हेर्दाखेरि बुझ्दाखेरि भन्नुभयो यहाँ लक्ष्मी भट्टराई दिदी हुनुहुन्छ क्या ओके त्यो दिदीले अब महिलाको यताउता काम गर्ने ठुलै मान्छे हुनुहुन्छ उहाँले पनि त्यस्तो गर्नुभयो अब भनेपछि त्यही केटाले नै चाहिँ अपराधिक क्रियाकलाप गरेन कि भन्ने खालको शङ्का जुन खालको बिहेभियरहरू हेरेर त्यस्तो झगडा पर्दै त्यो केटो त्यसरी है एटिएममा नछिर्या भयो नि हुन्थ्यो कि भन्ने हामीलाई त्यो हुन्थ्यो कि यहाँ ल्याइदिया भयो नि घरमा बाबा ल्याइदिनु जति खर्च लाग्यो नि गाडीमा हालिल्याऊ म यहीँ पैसा दिन्छु त्यो नानीलाई लिएर आइहाल्यो आउँछौँ बाबा लिएर आउँछौँ भन्दै एकछिन 10-15 मिनट केटीलाई गायब भयो केटी हराइ भनेपछि त अचम्म पर्ने कुरा भयो नि त बोल्दै गरेको छोरी बोल्दै गरेको छोरी अब यहाँ त हाम्रो छोरी चेली पनि कतिको सुरक्षित छन् भनेर हामी आफैले नै त्यो मूल्याङ्कन गर्न नसकिने अवस्था आइसकिसक्यो होइन भन्नु त बोल्दै गरेको छोरी चेली 10-15 मिनटमै हराउँछन् अनि त्यो केटाले फेरि त्यही दिनमा त्यो यस्तो त्यसको म्यासेज त्यही दिनमा आउने त्यही दिन त्यो भाडा लानु पर्ने होइन त्यो आफै स्कुटर ल्याएर त्यही यहाँ आउनु पर्ने हामी त आमाको र बुवाको कुराबाट बुझ्यो हो नि त हामी सबै कुरा बुझ्यो नि छैन अनि त्यसपछि यसरी स्कुटर ल्याएर त्यही दिन आइपुग्यो त्यही दिन फेरि लानु पर्ने त्यो केटी भाडा यो नानी फेरि जान्छु भनेर नगइदिया भए नि हुन्थ्यो होइन अनि त्यो केटीले फेरि हो भनेर भनिदिए म यस्तो छ यो केटीसित यस्तो थियो पहिलेदेखिबाट म यसैसित बिहा गर्छु भनेपछि त्यो त्यहाँ ढली नि त अब मलाई माया गरेको केटो यो हो आखिर यो अन्त पनि रहेछ भन्ने भयो क्या त्यसलाई त त्यो त अब विश्वासघात भएपछि मान्छेलाई त्यो त्यसैले मन मोडेर त्यही केटी नै अब त्यसकै बुद्धि बिगाएर उसैले त्यो गल्ती गरेकी होइन त्यो पनि हुनसक्छ केटाको हातमा परेर कतै लगाएर त्यति छिटो त्यति छोटो समयमा त्यसरी हराएपछि त होइन त्यो त शङ्काको कुरा भयो कस्तो त्यही त नि त्यति ट्याप्प टिपेर लगाएर कतै लगाएर है लगाएर लुकाएर राख्न पर्ने अवस्था जस्तो भयो क्या त समय के त्यति छिट्टै गयो क्या 10-15 मिनट 20 मिनटको समयमा हरायो नि त नानी त यहाँबाट दाइ खोज्न जाँदै कतै पनि अब त्यो बजारमा त यस्तो अहिले लकडाउनको बेला त्यति भिड पनि हुन्न नि त बजार त शान्त हुन्छ त्यस्तो देखिने बेलामा पनि त्यो नानी हरायो भनेपछि हामी त अब त्यतिखेर थाहा भएन पर्सिपल्ट मैले थाहा पाएँ त अझ हामी नानीले भने नानी हराएको थियो नि त्यहाँ उसमा मेरो नानीको साथी हो क्या यो नानी पनि सँगै पढ्ने हो कस्तो राम्रो फरसिलो बोल्ने त्यो बिना त मम्मी सरहरूसित कस्तो परेर बोल्ने सबै कुरा साथीभाइसित नि त्यस्तो बोल्दाखेरि त्यस्तो उ नगर्ने के राम्रो बोल्ने के केटी त्यस्तो त नहराउनु पर्ने बोलेरै यसले भन्नु पर्ने मलाई यस्तो पर्यो भनेर यो केटी घरै आउनु पर्ने हो यसरी अहिलेसम्म गायब भएर बसेपछि त यो कुन चाहिँको फन्दामा परे नै हुनसक्छ भने क्या नानीले कि त्यसरी हुनुपर्छ कि नानीले अब मनै मोडेर उसले अर्कै चेन्ज गरे है बुद्धि नै बिगारेर गयो कि त्यस्तो हुन्छ अब के गरी हामीले के भन्ने खोइ हामीले आमाको पीडामा आमा रोएर म त हिजो बेलुका म आफै हार्ट एट्याक हुन्छु जस्तो भयो क्या यो सबै कुरा सोधेँ दिदी भाट आएपछि रुन मन लाग्छ दिदी रोएपछि एकदम मेरो छोरीको पीडा र यहाँको एउटै त हो नि अनि गएर त सबै कुरा हेर्दै जान्छु अनि मोबाइलमा त्यो देखाउँछ नि अहिले पनि घटिरहेको घटनाहरू सबै हेर्दै गएपछि म आफै कस्तो भएछु कि मनै अर्कै भएछ क्या अनि बेलुका त यो मुटु ढुकढुक भइरह्यो मेरो त है सकेन के अनि सास फेर्न गाह्रो भयो अनि मैले भने नानी मलाई सास फेर्न गाह्रो भयो भने पानी ल्याएर दिएँ गरी एक कमरा पानी खाएँ अनि फेरि एकदम दौडे जस्तो अवस्था मुटु आयो क्या मलाई त्यो टेन्सन बढी भयो क्या त्यो सबै लिएँ अनि तपाईँले मम्मी सबै कुरा हेर्नु भयो मोबाइलमा अनि त्यो नानीको बिनाको नि तपाईँ सधैँ गएर हेर्नु भयो त्यही सम्झेर हो तपाईँ यस्तो घरमा चुप्ला सुत्नु भने निन्द्रे 2 बजीसम्म सुते खाने क्या म निन्द्रै आएन क्या मलाई त्यस्तो अवस्थामा मेरो नानीले यो के फरक थियो र म त सधैँ आइरहने घर हो क्या यो त्यो नानीले आएर आन्टी मलाई चिया खानु मलाई शरबत पानी खानु भनेर दिएर खानु कि खानु भन्ने के जतिखेर नि
त्यस्तो नानी हो म आइरहन्थेँ अहिले यस्तो अवस्था भयो अब कसो गरी सोच्नै नसक्ने अवस्था भयो कहाँ जाने हाम्रै मन पेट पोलेको क्या आमालाई कस्तो भयो होला भन्नु न अब सम्बन्धित निकायलाई खबर पनि गराएको छ तर पत्ता लागेको छैन अनि अझ मैले मिडियाहरूलाई पनि भनेदेखि राम्रो हुन्थ्यो पत्रकारलाई भनेदेखि उहाँहरूले खोजिदिनु हुन्थ्यो हामीले भन्दा त उहाँले धेरै जान्नुभयो भनेर भनेर अनि ठाउँमा पत्रकारहरू सबै हुनुहुन्छ ठाउँमा पुर्याइदिन पाए तै पनि कतै देखिन्छ कि कसैले इन्फर्मेसन दिनुहुन्छ अन्त मैले नानीहरू मोबाइल चलाउन तिमीहरूले म्यासेज गरेर छोड कतै यस्तो केटीहरू कतै भेट्यो कि भनेर सेयर गर कसैसित भने गरिरहेको छ मम्मी हामीले भन्छ अनि काठमाडौँबाट हिजो बेलुका एउटाले 2 घन्टा अगाडि हाले मेसेज छोडे भनेको थिएँ कि सीता श्रेष्ठ हो कि के भन्ने अनि मैले नानी त्यो दिदीलाई एकचोटि फेरि तिमीहरूले मेसेज पठाउन कहाँनिर भेटियो समातेर त्यसलाई है एउटा मिडियामा राखेर उ गर्न लाउनु हो कि होइन त्यो नानी त्यो पनि गर्न लाउनु भनेर त्यो मेसेजै उहाँले हेर्नु भएन भने क्या नानीले हामी भेट्यो भनेर भनेको छ भेटियो भनेर अब त्यो बिना बहिनी नै भेटेको कि यही फोटो हामीले जुन हालेको फोटो यस्तै केटी मैले भेटेको छु भनेर सेयर गर्दाखेरि नानीको मेसेजै हेरे होइन भने अब बेलुकामा भयो अहिले दिउँसोमा हेर्छिन् कि सबैले गरिरहेको छ कि त्यो उसले भेटियो भने आछ मोबाइलमा पनि काठमाडौँमा भेटियो भनेर के अब त्यहीँ पुगेर कतै अब गाडी चढेर जानै सक्छन् यतिको पढेको केटीहरू त दिमला भाडा मसित छैन भनेर नै पुग्न सक्छन् नि त जे पनि हुनसक्छ जे नि हुनसक्छ कहाँको मान्छे कहाँ लगेर मारेको हेर्नु त त्यो भइरहेको छ यस्तो घटनाहरू त्यही सुनेर हामी त सबै चिन्तित छौँ क्या झन् आमा हजुर चाहिँ के भन्नुहुन्छ अब यो घटना यसरी दिनानुदिन बढिरहेको छ चितवनमै मात्रै पनि यो रिपिटली एकदमै बढिरहेको छ क्या होइन एउटा सिद्धिन नपाई अर्को सिद्धिन नपाई अब त हाम्रो छोरी चेलीहरू सुरक्षित छन् र भनेर हामीले आफैले क्वेसन गर्ने बेला भइसकिसकेको छ अब छ हाम्रो लागि नियम कानुन सम्बन्धित निकाय प्रशासन छ तर हामीले इन्फर्म गराएको अब उहाँहरूले इन्फर्म गराएको 10 दिन भइसक्यो भेटेको छैन अस्ति इन्फर्म गराउँदै मरेको अवस्थामा भेट्यो होइन सो यो घटनालाई कसरी लिनुहुन्छ हजुरले हाम्रो त यस्तै हो त हाम्रो यतिमा अहिलेसम्म यस्तो घटना घटेको थिएन अब सुरु भयो क्या अब सुरु भयो जस्तो लाग्न थाल्यो अब यो नानी त त्यस्तै ऊ पनि थिएन एकदम शान्त वातावरणकी नानी थिए खै हाम्रो त अलि टाढा पर्छ घर पनि टाढा सुनिन्थ्यो अहिले आफ्नै घर दैलो भयो आफ्नै घरमा भयो भनौँ न अब आफ्नै बहिनीहरू नै जान लाग्यो अब यसरी घट्न लाग्यो घटना अब खै हामीले त यो बहिनी त खै जिउँदो होली जस्तै लाग्दैन क्या यो घटनाहरू हेर्दाखेरि यो घटना यसो हेर्दै जाँदा त्यो बाबुलाई माया लाग्यो त्यसले केही गर्न सकेन त्यसले अरू मान्छे लाउन त सक्छ सक्दैन जे पनि हुनसक्छ भने कुरा हेर्नै नसक्ने भयो खोइ हामीलाई त आशै छैन क्या मलाई त आशै लाखाइन कति पनि लाखाइन क्या अब यस्तो अहिलेसम्म हाम्रो यतिमा यस्तो परेको पनि छैन भनेपछि कारण चाहिँ त्यही 2टा गर्लफ्रेन्डको कारणले गर्दा बिचमा केही घटना घट्यो कि जस्तो चाहिँ त्यही हो अब उतापट्टि नभए केही पनि हुन्थेन अब उतापट्टि त्यस्तो रहेछ हामीलाई थाहा भएन अब उसले अब तैँले अर्को लिएर बसी मलाई म किन बाँच्ने भनेर उसले नै ज्यान फाल्थ्यो कि उसले मान्छे लाग्यो त्यो चाहिँ अब भगवान् जानु है हामी जानिन्न जस तपाईँहरू सबैजना एकदमै दुखी मोडमा हुनुहुन्छ एकदम दुखी छौँ हामी त एकदमै दुखी छौँ अब अलि टाढा पर्छ हाम्रो घर अलि माथि नै पर्छ अनि जाम्न के कसो छ भनेर यसो आउन मन लाग्यो सधैँ देखिरहने नानीहरू सधैँ हिँड्ने नानीको साथी पनि हो त्यही त हजुरले गरिदिनु भयो भने राम्रो हामी भन्दा नि हजुरहरू माथि तमा हुनुहुन्छ हामी त कहाँ जान सक्छौँ र यसै गाउँघरतिर यसो खोज्ने हो कसैले कता छ कि भनेर त्यस्तै मान्छे केटी भेट्यो भने त्यहाँ गएर खबर गरेर सोध्ने हो अब खोजिहे सबै ठाउँमा मान्छे पुगे होइन अब कतै पत्ता लगाउन सके होइन हुन्छ अब हातमा छ हुन्छ अब हामी यो न्युज पक्कै पनि पब्लिक गर्छौँ र दर्शकहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ हामीले यो फोटो पनि साइडमा राख्नेछौँ यो फोटोमा देखिएको व्यक्ति कहीँ कतै देख्नुभयो भनेदेखि प्लिज सम्पर्क गरिदिनु होला रातो अक्षता लगाएको फोटो एकदम क्लियर छ क्या त्यही फोटो हालिदिनु पाएँ मैले नानीलाई त्यही हालिदिएँ भनेको छु कि एउटा रातो अक्षता लगाएर चाहिँ नि त्यो दसैँको हो कि कसको हो त्यसको हो त्यो नै हालिदिएँ अहिले फेसबुकमा देखिने अहिले लास्टमा लगाएको फोटो छ नि दिदी हो चाहिँ त्यही राखिदियो जुन कपडा लगाएको त्यही भएर होइन ठिकै छ यस्तै बेलामा हो नि त गर्ने कुन मिडिया हामी गुड टिभीबाट हो एकदम खुसी लाग्यो हजुर पर्सनल्ली यसरी आएर यो घटनामा हुन्छ नि यो घटनाको बारेमा जे जस्तो भए पनि यसरी बुझ्छु म सहयोग गरिराखेको छु भनेर यो आइदिनु एकदमै ठुलो कुरा लाग्यो मलाई चाहिँ होइन त्यही भएको भएर हजुरसँग मलाई अलिकति जोडिन मन लाग्यो उहाँको आँसु हामीले देखिरहेको छौँ उहाँलाई परेको पीडा होइन प्लिज हाम्रो तर्फबाट पनि फुल हुन्छ
जस यो घटनामा जोसुकै दोषी भए पनि तपाईँहरूले चाहिँ यसलाई छोड्नुहुन्न होइन यो होइन यो वास्तवमा यो घटना मात्र होइन मुलुकमा घटेका जति पनि घटनाहरू छन् यस्तो घटनामा दोषी जोसुकै होस् त छोड्नुहुन्न भन्ने मान्यता हो। होइन तर अहिलेसम्म हेर्नुहोस् न अस्ति भर्खरै पनि त्यहाँ सुजिताको केस भयो होइन भर्खरै त्यो सेलाइ पनि सकेको छैन अझै पनि। सो यो हुँदाहुँदै फेरि उहाँको छोरी हराएको पनि 10 दिन भइसकिसकेको छ अहिलेसम्म चाहिँ भेटिएको छैन नि त मान्छे। यसले गर्दाखेरि भोलि त्यहाँ अर्को अपराधी तपाईँलाई मैले भन्नु खोजेको के भने निर्मला पन्तको आजसम्म जो अपराधी पत्ता लागेको छैन म पनि एउटा तहको सरकार प्रमुख हो। यस अर्थले सङ्घीय सरकार प्रदेश र स्थानीय तहको सरकार दायित्व बराबर हो। यस अर्थमा यस्ता जघन्य प्रकृति जुन घटनाहरू घट्छन् यसबाट उन्नति कसरी पाउनु न राज्यले यसमा सक्दो प्रयत्नका साथ अगाडि बढ्नुपर्छ र त्यसको पत्ता लगाएर कारबाही धारा लानुपर्छ नि। यो चितवनमा मात्र यति धेरै घटनाहरू क्राइमहरू बढिरहेको छ कि एकपछि अर्को यसमा किन यो नियम कानुनले राम्रोसँग कारबाही गर्न नसकेको अथवा काहीँ केही कमी कमजोरी भएर किन मेयर साहब यो भएको चाहिँ यो नियम कानुनको कुराहरू दायरा हुँदा पनि कतिपय सन्दर्भमा वास्तव चेतनाको कमी कमजोरी पनि रह्यो। अनि यो जुन टिमएजको नानी बाबरको प्रक्रिया छ यो टिमएजलाई राम्रोसँग परिवारदेखि सबै साथी सङ्गतिको बिचमा त्यसले बिहेभ राम्रोसँग गर्नु एउटा परिवारको पनि दायित्व र विशेष यस्ता प्रकृतिका घटनाहरू रोकथाम गर्ने दायित्व मलाई लाग्छ सामाजिक संस्था तपाईँ जस्ता मिडियाकर्मीहरू हामी जनप्रतिनिधि सबैको दायित्व पनि मनपर्छ गर्दछौँ। ठिक छ अब जस्तो गल्तीको कुरा त आइहाल्यो होइन टिनेजको कुरा जस्तो उहाँहरूले ट्रस्ट गर्नुभयो होला होइन बिहाभन्दा अगाडि उहाँहरू रिलेसनमा भएको कुरा थाहा थियो अब त्यो कुराहरू आफ्नो ठाउँमा भयो त्यो गल्तीको कुराहरू भयो तपाईँले भने जस्तै होइन त्यो कुरालाई सुधार्नुपर्छ सबैजनाले यो भिडियो हेरेर अलिक सचेत पनि हुनुपर्छ हामी कस्तो मान्छेलाई ट्रस्ट गर्दैछौँ भनेर पनि। तर जस्तो जुन घटना घटिसकेको हुन्छ नि जस्तो अब सुजिताकै केसमा हेर्ने हो भनेदेखि त्यहाँ हिजो त्यत्रो धेरै हङ्गामा भयो कुटाकुट भयो हानाहान भयो तर पनि दोषीलाई अहिलेसम्म पक्रिन सकेका छैन त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सकेका छैन यसमा चाहिँ कमजोरी कसको छ? विशेष मलाई के लाग्छ भने आखिर त्यो उनी सुजिता बहिनीको केसमा पनि अहिले मोबाइल पत्ता लगाइसकेको छ। उनको सम्पर्कको आधारमा जाँदा यदि नेपालको पुलिस प्रशासन गहिरो तरिका लाग्न सक्षम हुन्छ भने मैले महसुस गरेको छु र मलाई त्यो लाग्छ त्यो बहिनीको घटनामा प्रकृतिमा पक्कै पनि पुलिस प्रशासन नजिकबाट जानेछ र अहिले मोबाइल पत्ता लगाइसके सबै पत्ता लाग्छ भने म विश्वस्त छु र यसमा मलाई लाग्छ पुलिस प्रशासन सहितबाट लाग्नुपर्छ र मैले बुझेसम्म मैले जानेसम्म चाहिँ प्रशासन लागिरहेको मैले पाएको छु अहिलेसम्म। भनेपछि चाँडै दोषी चाहिँ पत्ता लाग्छ दोषी पत्ता लाग्छ भन्ने विषयमा हामी विश्वस्त रहौँ र दोषी पत्ता लाग्नु दायित्व राज्यको हो राज्यले दोषी पत्ता लगाएर छोड्नुपर्छ। हस् थ्याङ्क यू सो मच। हस् धन्यवाद। ओके पुलिस प्रशासनले खोजेको केही कुरो पनि त्यो आइसकेपछि जे त्यो एक्ज्याक्ट भएपछि भोलि खोजी गर्न सही हुन्छ। हामीले खोजेको जे हो त्यही अरू कति बस्नु ल है हुन्छ अहिले लाग्छ भने कति साथमा छौँ यही भन्नको लागि हो होइन केही हुने यसलाई होइन यसको चाहिँ प्रयास गर्नुपर्छ। हामीले चाहिँ घटेका घटनाहरूको विषयमा चाहिँ कसरी घटेको थियो भन्ने कुरा जानकारी पहिलादेखिको सबै कुरा थाहा भयो भने पनि खोज्ने निकायलाई नि सहज हुन्छ क्या। अनि त्यो केही आधार भयो भने सबैलाई सहज हुन्छ। झाकछोप हुनु भएन घर परिवारले छरछिमेकले पनि उसको प्रकृति कस्तो थियो भन्ने एउटा आधार चाहिन्छ खोज्नका लागि पनि ती आधारलाई चाहिँ मुख्य माध्यम बनाएर नै सरकारी निकायले पनि त्यसरी खोजी गर्नुपर्छ। हुन्छ हस् थ्याङ्क यू सो मच।